वृद्ध बालकदेखि मेधावी वैज्ञानिकसम्म के प्रतिभा र योग्यता भनेको कुनै व्यक्तिले जन्मैदेखि लिएर आउने खुबीहरू हुन्? विलक्षण मेधा र तीक्ष्ण बुद्धि भनेका प्रकृतिका उपहार हुन् कि भगवानका कसैले? साँच्चै के हुन् त ट्यालेन्ट र जिनियस भनेका? आज अल्बर्ट आइन्स्टाइनको नाम लिन साथ सबैले सजिलै भन्छन्। उहाँ त अद्भुत योग्यता र महान प्रतिभाका धनी व्यक्ति हुनुहुन्थ्यो। उहाँ त विलक्षण मेधा र तीक्ष्ण बुद्धि भएका महानतम वैज्ञानिक हुनुहुन्थ्यो। तर सबैले ख्याल राख्नुपर्ने कुरा के हो? उहाँ सानैदेखि महानतम वैज्ञानिक कदापि हुनु भएको थिएन। उहाँलाई बाल्यकालमा स्कुल र समाजद्वारा मन्द बुद्धि, एकहोरो र एकलकाटे भन्दै जीवनमा असफल व्यक्ति साबित गर्न खोजिएको थियो। उहाँलाई बाल्यकालमा बुद्धु बालक भनिन्थ्यो। सानोमा उहाँ भकभके हुनुहुन्थ्यो। शब्दहरू राम्ररी उच्चारण गर्न सक्नुहुन्न थियो। उहाँ सानोमा उहाँ डायरेक्सियाका रोगीका रूपमा पनि परिचित हुनुहुन्थ्यो। सायद त्यसैले नै स्कुल कालमा उहाँ मन्दबुद्धिको विद्यार्थीको रूपमा बदनाम हुनुहुन्थ्यो। परिवार र समाजमा पनि उहाँ किशोर कालमा पनि एकहोरो र एकलकाटे केटाको रूपमा परिचित हुनुहुन्थ्यो। प्रचलित भाषामा भन्दा उहाँका जीवनका सुरुका अधिकांश वर्षहरू प्रकाशमय थिएनन्। उहाँको जीवन हेर्दा हुने बिरुवाको चिल्लो पातको रूपमा विकसित हुनु भएको पाइँदैन। उहाँ हो पुरानै आँखाले हेर्नेहरूले उहाँलाई कदापि चिल्लो पात भन्ने छैनन्। झट्ट हेर्दा उहाँको जीवनरूपी बिरुवामा खस्रा पातहरू नै बेसी देखिएका थिए। अत हुने बिरुवाको चिल्लो पात जस्तो चर्चित उखान उहाँको जीवनमा चरितार्थ भएको देखिँदैन। हो वास्तवमा खस्रो पातको रूपमा परिचित उहाँ पछि गएर फलफूलले भरिपूर्ण हराभरा र विशाल रुखको रूपमा विकसित हुनुभयो। तसर्थ हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात उखान प्रतिभा र तीक्ष्ण बुद्धिको विकासको सन्दर्भमा सन्देह, प्रश्न र विवादबाट मुक्त देखिँदैन। त्यसो भए आइन्स्टाइनलाई केन्द्रमा राखेर मेधा, तीक्ष्ण बुद्धि र प्रतिभाको विकासबारे सामान्य रूपमा उठाउनु पर्ने प्रश्न के हो भने उहाँ जस्ता महान प्रतिभाहरूको जन्म कसरी हुन्छ त? विलक्षण बुद्धि र तीक्ष्ण मेधा भएका आइन्स्टाइन जस्ता मानिसहरू कसरी हुर्कन्छन् त? विशेष रूपमा सवाल उठाउने हो भने जन्मजात प्रतिभाशाली, योग्य र मेधावी बालक नभनिएका आइन्स्टाइन कसरी विश्वका महानतम वैज्ञानिक बन्नु भएको थियो त? 3 वर्षसम्म बोल्न पनि नजान्ने, बोल्न सिकेपछि पनि भकभके, बुद्ध र एकलकाटे देखिएका केटाले कसरी विज्ञानमा ठूलो क्रान्ति गर्नु भएको होला त? यहाँ यस्ता प्रश्न उठ्छन्। कटु सत्य के हो भने स्कुले कालमा गणितमा काम नलाग्ने भनिएका केटाबाट विश्वविख्यात गणितज्ञ बनेका आइन्स्टाइनले जेल जस्तो स्कुलको अध्ययन बिचैमा छाडेर जानु भएको थियो। कुनै मार्कसिट र सर्टिफिकेट बिना नै इटालीमा जाँदा उहाँसँग उच्च अध्ययनको लागि कुनै औपचारिक योग्यताको प्रमाणपत्र थिएन। स्विट्जरल्याण्डको ज्युरिच पोलिटेक्निक स्कुलको प्रवेश परीक्षा इन्ट्रान्समा बस्दा उहाँ पहिलो वर्ष नराम्ररी असफल हुनु भएको थियो। यसरी पुरानो स्कुल छोडेर गएका, इन्ट्रान्समा फेल भएका विद्यार्थीको रूपमा परिचित आइन्स्टाइन कसरी र कुन प्रक्रियाबाट महान व्यक्तित्व बन्न सफल हुनु भएको थियो त? प्रश्नको लहरो यहाँसम्म लम्बिन सक्छ। दृढ हिम्मत र कठोर मेहनतको फल। यसको सही र वस्तुसम्म जवाफ बुद्ध विद्यार्थीको रूपमा बदनाम जीवन बाँच्नु भएका आइन्स्टाइनकै मुखबाट सुन्दा आधिकारिक र विश्वसनीय हुन सक्छ। उहाँलाई एकपटक तपाईको जीवनको अपार उन्नतिको रहस्य बताइदिनुहुन्छ कि भनी सोधिँदा उहाँले बडो नम्रतापूर्वक जवाफ दिनुभएको थियो। मेरो उन्नतिको रहस्य एउटै सूत्रमा छ, हिम्मत कहिले नहार्नु। जब म सानो थिएँ त्यतिबेला स्कुलका सबै साथीहरू मलाई बुद्धु भनेर जिस्काउँथे। शिक्षकले गरेको प्रश्नको उत्तर दिन म सक्दिनथे, यसैले मलाई बारम्बार बेन्चमाथि उभिनु पर्थ्यो। त्यसमाथि गणितको शिक्षक भन्ने गर्नुहुन्थ्यो, तिमी त 7 जुनीमा पनि गणित सिक्न सक्दैनौ। यो सुनेर म मनमा नै रुन्थे, तर मैले कहिल्यै पनि हिम्मत हारिन। निश्चित रूपमा उहाँले हिम्मत नहारिकन औपचारिक र अनौपचारिक शिक्षा प्राप्त गर्नुभएको थियो र उहाँले सबभन्दा बेसी दृढ हिम्मतका साथ कठोर मेहनत गर्नुभएको थियो। निरन्तर अभ्यास गर्नुभएको थियो। परिवार र समाजले एकहोरो, एकलकाटे र मन्दबुद्धिका भनेर गिज्याइने शर्तमा पनि उहाँ एकहोरो ढंगले आफ्नो साधनामा लीन हुनुभएको थियो र दृढ हिम्मत, कठोर मेहनत, निरन्तर अभ्यासद्वारा महान प्रतिभा र विलक्षण बुद्धिका धनी व्यक्तिको रूपमा विख्यात हुनुभएको थियो। अल्बर्ट आइन्स्टाइन लगायत शेक्सपियर, मोजार्ट,
माइकल फाराडे, पिकासो लगायत थुप्रै महान प्रतिभाहरूको जीवनमाथि गहन अध्ययन र 10 वर्षसम्मको अनुसन्धानपछि मनोविज्ञानका प्रोफेसर माइकल होवेले पनि ठिक यही निष्कर्ष निकालेका थिए। ब्रिटेनको एक्सटर युनिभर्सिटीका प्रोफेसर माइकल होवे तथा उनका सहयोगीहरूले कला, साहित्य, संगीत, खेल, विज्ञान र प्रविधिको क्षेत्रमा विलक्षण बुद्धि भएका सयौं प्रतिभाशाली व्यक्तिहरूको योग्यता र मेधामाथि गहन अध्ययन अनुसन्धानपछि आफ्नो खोज सार्वजनिक गरेका थिए। उनीहरूको खोजको निष्कर्ष थियो, प्रतिभा र योग्यता भनेको जन्मैदेखि लिएर आउने खुबी होइनन्। विलक्षण मेधा र तीक्ष्ण बुद्धि भनेका प्रकृतिका उपहार वा देवी देवताका कुशली पनि होइनन्। त्यसैले ट्यालेन्ट, योग्यता भनेको गॉड गिफ्ट र जन्मसिद्ध कुरा होइन। ट्यालेन्टको बारेमा रहेका भ्रमहरू छिर्दै प्रोफेसर माइकल होवेले 10 वर्ष लामो अध्ययन अनुसन्धानको निष्कर्षमा भनेका थिए, विशिष्ट योग्यता भनेको उचित अवसर, राम्रो प्रशिक्षण, प्रोत्साहन र उत्प्रेरणा, कठोर मेहनत अनि दृढ आत्मविश्वासको योगफल हो। यो सबभन्दा बेसी त निरन्तर अभ्यासको प्रतिफल नै हो। 6 वर्षको उमेर पुग्दा पुग्दै मोजार्टले 3500 घण्टा समय संगीतको अभ्यासमा खर्च गर्नुभएको थियो र आइन्स्टाइनले एउटै सवालमा पनि 37 वर्षसम्म कठोर मेहनत र निरन्तर अभ्यास गर्नुभएको थियो। त्यसैले कठोर मेहनत र निरन्तर अभ्यासले नै विश्वविख्यात संगीतज्ञ मोजार्टदेखि महान वैज्ञानिक आइन्स्टाइनलाई विलक्षण प्रतिभा सम्पन्न बनाएका हुन्। मोजार्टको संगीतलाई अत्याधिक मन पराउने आइन्स्टाइनले सापेक्षताको सिद्धान्तमाथि 10 वर्षसम्म, सामान्य सापेक्षताको सिद्धान्तमाथि 8 वर्षसम्म र मूलभूत भौतिक बलहरूको एकीकरणको सिद्धान्तमाथि 37 वर्षसम्म अध्ययन अनुसन्धान गर्नुभएको थियो। यति हदसम्म कठोर मेहनत र निरन्तर अभ्यास गर्ने आत्मविश्वास र लगनशीलता भएका आइन्स्टाइनको विलक्षण बुद्धि र महान प्रतिभाको रहस्य खोतल्न कृपालु देवी देवता र दयालु प्रकृतिको शरणमा जानु भनेको उहाँकै प्रतिभाको अनादर गर्नुभन्दा अरू के हुन सक्छ र? प्रतिभाको सूत्र खोज्न दिमागको परीक्षण। उहाँको महान प्रतिभाको रहस्य उद्घाटन गर्न केही वैज्ञानिकहरूले आनुवंशिकता र दिमागका विभिन्न क्षेत्रहरूतिर पनि खोज अभियान थालेका थिए। उहाँको दिमागको संरचनाभित्र उहाँको अद्भुत बुद्धिको रहस्य खोतल्न खोज्नेहरूले पहिले अनेक थरी प्रचार गरेका थिए। कसैले उहाँको दिमागमा कार्टेक्स अपेक्षाकृत पातलो हुनुपर्ने वा गैर स्नायु कोशिकाहरूको अनुपात बेसी हुनुपर्ने अवधारणाको प्रचार प्रसार गरेका थिए। तर कस्तो विडम्बना, उनीहरूका सबै अवधारणा र प्रचारबाजीहरू वैज्ञानिक अनुसन्धानपछि गलत साबित भएका थिए। क्यानाडाका वैज्ञानिक प्रोफेसर सान्द्रा वाइटलसन र उनका सहयोगीहरूले 2.5 दशक लामो अध्ययन अनुसन्धानपछि निष्कर्ष निकालेका थिए, उहाँको दिमागको परीक्षण गर्दा कुनै ठूलो र असामान्य कुरा केही पनि देखिएन। सामान्य मानिसको तुलनामा अलिकति बेसी तौल हुनु र दिमागको संरचनामा केही अनौठो पक्ष देखिनु ठूलो कुरा होइन। जो कोहीको दिमाग खोतलेर हेरियो भने पनि केही न केही त अवश्य नयाँ अनौठो पक्ष भेटिन्छन्। यसबाट के थाहा भएको छ भने सामान्य मानिसको दिमाग र असामान्य रूपमा प्रतिभाशाली भनिएका व्यक्तिहरूको मस्तिष्कमा तात्विक फरक केही हुँदैन। मस्तिष्कमा कुनै नयाँ र अनौठो पक्ष अलिकति देखिँदैमा जो कोही पनि विलक्षण बुद्धि र प्रतिभा सम्पन्न हुने होइन। अक्सफोर्ड विश्वविद्यालयका फार्माकोलोजीका प्रोफेसर सुजन ग्रेनफिल्डको अनुसन्धान अनुसार यदि मस्तिष्कमा कुनै अन्तर देखिने हाले तापनि त्यो उच्च स्तरको प्रोसेसिङमा अन्तर हुन्छ र त्यसले धेरै फरक पार्दैन। यस मामिलामा आनुवंशिकता जिनको पनि केही हदसम्म प्रभाव हुन सक्छ, तर आनुवंशिकताले भन्दा बेसी पालन पोषण र अनुभवहरूले अत्याधिक प्रभाव पार्छन्। यसमा स्वस्थ, सुन्दर र सही वातावरण, वैज्ञानिक ढंगको स्कुली शिक्षा र लोकतान्त्रिक परिवारको अति धेरै योगदान रहन्छ। वैज्ञानिक अध्ययन अनुसन्धान र महान प्रतिभाहरूको जीवनको अनुभवबाट देखिएको छ कुनै पनि व्यक्ति कठोर मेहनत र निरन्तर अभ्यासद्वारा विलक्षण प्रतिभा सम्पन्न व्यक्तित्व बन्न सक्छन्। तर व्यक्तिभित्र लुकिरहेका प्रतिभाहरूको क्षेत्र चाहिँ फरक फरक हुन सक्छ। जस्तो कोही वैज्ञानिक हुन सक्छ, कोही लेखक, साहित्यकार, कोही कलाकार, संगीतकार, कोही राजनेता। लुकिरहेका ती सबै प्रतिभाहरूको पहिचान गर्न सक्ने आँखाहरू र तिनलाई फलाउन सक्ने कुशल मालीका हातहरू भएका जुनसुकै देशका जो कोही व्यक्ति पनि महान प्रतिभाका धनी र विलक्षण बुद्धिका मालिक बन्न सक्छन्। जीवन दर्शनको रूपान्तरणका कारक तत्त्वहरू। यति हदसम्म प्रतिभाशाली मानव आइन्स्टाइनको वैज्ञानिक जीवनका विभिन्न पाटाहरूको बारेमा अध्ययन गर्दा बिर्सनै नहुने पक्ष हो उहाँको जीवन दर्शन, जसले उहाँको जीवनमा उथल पुथल नै ल्याएको थियो। मान्छेहरूले जान अनजानवश यो वा त्यो जीवन दर्शन अपनाइरहने हुनाले उहाँको दर्शन, दृष्टिकोण वा हेराइ फेराइ पनि धेरै नै अध्ययन योग्य छन्।
यहुदी धर्मावलम्बी परिवारमा पनि कट्टर धार्मिक परम्पराबाट स्वतन्त्र वातावरणमा हुर्कनु भएको थियो उहाँ। स्कूल र समाजको संस्कार त्यति स्वतन्त्र नभए पनि उहाँले आफूलाई स्वतन्त्र चिन्तन र उन्मुक्त व्यवहारमा ढाल्नु भएको थियो। सानैमा आफ्ना पिताबाट पाइएको कम्पास, आमाबाट पाइएको संगीतको शिक्षा र एकजना रुसी यहुदी केटाबाट पाइएको ओरुन बर्नस्टाइनको पिपल्स बुक अन नेचुरल साइन्स नामक किताबले उहाँको जीवनलाई नयाँ क्षितिज प्रदान गरेका थिए। संगीत र विज्ञानको दिशामा उहाँलाई मोड्न ती सबै पक्षले महत्वपूर्ण भूमिका खेलेका थिए। अत्यन्त धेरै रफ्तारमा थुप्रै पुस्तकहरू पढ्ने आइन्स्टाइनलाई किशोरकालमा अत्यन्त गहिराईसम्म प्रभावित पारेका पुस्तकमा बुकनेरको फोर्स एन्ड म्याटर नामक पुस्तकको नाम आउँछ। यही पुस्तक पढेपछि उहाँमा भौतिक वा